स्वागत छ। पछिल्लो राजनीतिक गठबन्धनमा सर्प र मुसाको मिलन जनताहरूको एउटा प्रश्न। अर्कोतर्फ रवि गृहमन्त्री भइसकेपछि जनताको उत्साह, पक्कै देशमा शान्ति सुरक्षा अमन चयन र भ्रष्टाचारीहरूलाई करापझाप पार्छन् कि भन्ने एउटा आत्मविश्वासमा पनि जनताहरू दृढ रहेको एउटा अवस्था पनि क्रिएट भइरहेको छ। जसरी रवि लामिछानेलाई तपाईँले समर्थन गर्नुहुन्थ्यो नि, यो गठबन्धनको चाहिँ फेरि आश देखिएन होइन तपाईँको दृष्टिकोणमा? अनि रविले काम गर्ने मान्छे उनको उनले काम नगरिकन अब 5-4 महिना काम नगरिकन वाद प्रतिवाद गर्न मिल्दैन। मौका दिनुपर्छ। उनले पाएको जिम्मेवारीलाई सही तरिकाले मिडिया स्ट्यान्ड नभएर काममै ध्यान दिएर होइन, उनले चाहिँ के भन्दा अब अलि चाहिँ ब्यारेकमा जाने, अब चाहिँ सिपाहीको जवानसँग गएर भात खाने, विज्ञापन गर्ने, यहाँ उहाँ भने त्यो मिडियाबाजी हो भने त्यो मिडियाबाजी नै हुन्छ, यसले अर्थ राख्दैन। तर अब चाहिँ मिडियाबाजी प्रचार प्रसार जति भए तापनि उहाँले चाहिँ के भन्दाखेरि अब अहोरात्रि 18 घण्टा चाहिँ गृह मन्त्रालयमा बसेर देशलाई आफूलाई दिएको जिम्मेवारीलाई भ्रष्टाचारीहरूलाई भनौँ के भन्दा कठालो समाउँदै कारवाही गर्ने, अनि त्यो वस्तुनिष्ठ आधारमा चाहिँ प्रमाण गर्ने, प्रतिशोध र प्रतिशोध र चाहिँ आग्रह नभइकन कानुनले दिएको अधिकारलाई प्रयोग गरेर एकदम चाहिँ कानुन राज्यको स्थापना गर्ने, विधिको शासनको स्थापित गर्ने, नेपाल प्रहरीलाई सुविधा सम्पन्न बनाउने र सबैलाई समान अधिकार, पोस्ट, विज्ञता, क्षमता, योग्यतालाई कदर गर्ने, प्रहरीमा भएका चाहिँ कमी कमजोरलाई सुधार गर्ने, सबैलाई समानुपातिक व्यवहार गर्ने र उनीहरूको चाहिँ के भन्दा तलब, भत्ता, इक्विपमेन्ट्स र यावत कुरा के भोलि चाहिँ के भन्दा कालीकोटमा दुर्घटना भयो, प्रहरी अनुसन्धान गर्न केमा जाने, त उनीहरूले चाहिँ के भन्दा प्रहरीलाई हेलिकप्टरसम्मको व्यवस्था गर्ने। नेपालको चाहिँ सबभन्दा पहिलो देश बनाउने शक्ति भनेको अन्तिम शक्ति सेना हो। सेनालाई पनि के भन्दा हवाई चाहिँ एयरपोर्ट चाहिँ छुट्टै बनाइदिने। विदेशी मापदण्ड अनुसार के भन्दाखेरि देशको सुरक्षालाई सबल, सुदृढ र चाहिँ के भन्दा प्रभावकारी नबनाएसम्म न देशमा विकास हुन्छ, न समृद्धि हुन्छ, न समाजमा शान्ति हुन्छ, न परिवारमा शान्ति हुन्छ, न देश नै सुरक्षित हुन्छ। त्यसैले अब चाहिँ जस्तै एउटा काँडेतार भन्ने एउटा फिल्ममा आएको छ, त्यही त देशलाई सुरक्षित गर्नको लागि सिमानाको बााउन्ड्री चाहिँ के भन्दा दरो र बलियो चाहिँ घरमा लगाए जस्तै लगाउनुपर्छ। देशलाई सुरक्षित राखेर जनतालाई पनि सुरक्षित राख्ने अहिले दायित्व, शान्ति सुरक्षाको दायित्व चाहिँ अलिक के भन्दा एउटा प्रभावशाली एउटा नेपाली जनताको केन्द्रबिन्दुमा रहेको भनौँ व्यक्तित्व र नेतृत्व रवि लामिछानेज्यूसँग आएको हुनाले उहाँको ऐतिहासिक कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै देशले चाहेको, जनताले मागेको, जनताका पीडा, मिटर प्याजी चाहिँ पूर्व पश्चिम महाकालीदेखि लिएर ठेला नाङ्गा खुट्टाएर यहाँ रोइरहेका छन्, कराइरहेका छन्, उनीहरूलाई पनि के भन्दा आफ्नो तर्फबाट आर्थिक व्यवस्थापन र चाहिँ सहजीकरण र देशको चाहिँ वित्तीय चाहिँ अनुशासन, मर्यादा र चाहिँ घोटाला, ठगी यावत कुराहरूलाई चाहिँ के भन्दा निर्भीक भएर अगाडि बढ्ने, प्रहरीलाई स्वतन्त्र, निर्भीक र राजनीतिको गन्धभन्दा मुक्त बनाएर एउटा के सुधार गरेर अगाडि बढ्नुहुनेछ भन्ने तपाईँकै टेलिभिजनद्वारा कार्य सफलता र उहाँको चाहिँ के भन्दा भनौँ चाहिँ गृहमन्त्रीको चाहिँ कार्यकाल सफल, सुखद र परिणाममुखी रहोस् भन्ने शुभकामना। जस्तो डिएसपी साहब रवि लामिछानेमाथि प्रश्न उठिरहेका छन्, उनी एउटा घेराबन्दीमा छन्, त्यसलाई ढाकछोप गर्दै उनी प्रतिवादमा उत्रिरहेका छन्। फोहोरको नालीमा हाम फाल्ने हो, भ्रष्टाचारीलाई करापझाप पार्ने हो, देशद्रोहीलाई करापझाप पार्ने हो भनेर जसरी गृहमन्त्री भइसके, शपथ खाइसके, आफ्नो काममा पनि लागिसकेका छन् गृह मन्त्रालय अनुसार। यो पेरिफेरीमा अब जसरी अब प्रचण्डमाथि क्यान्टनमेन्ट घोटालाको फाइल छ, यता केपी ओलीको पनि गाईगुई हल्ला आइरहेको छ गृहबन्धु टी एस्टेटको, यता पञ्चायत सिंहसँग अदालतले पनि पक्राउ पूर्ति जारी गरेको पिरियडमा तिनीहरूमाथि रविले अब कस्तो धारणा राख्ने? यो धारणामा के छ भन्दा पञ्चायत सिंहको सम्बन्धमा पक्राउ गर्न सक्छन्, जीवीराईलाई पक्राउ गर्न सक्छन्, कानुनले दिएको कुरा हो। प्रधानमन्त्रीको चाहिँ अनुसन्धान गर्न सक्दैनन्, पूर्व प्रधानमन्त्रीको पनि अनुसन्धान गर्न सक्दैनन्, अर्थमन्त्री पनि गर्न सक्दैनन्। उनले गर्ने भनेको गृह मन्त्रालय अन्तर्गत पर्ने कुरा साना माछा मात्रै मुद्दालाई मात्र हेर्ने कुरा हो। गृह प्रशासनमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी समेत पर्छ। राष्ट्रिय अनुसन्धान चाहिँ यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान अथवा सम्पत्ति शुद्धिकरण राजस्व त प्रधानमन्त्रीले आफ्नै क्याप्चरमा राखेको अवस्था छ होइन। त्यो हुनाले के भन्दा रविले गर्ने भनेको प्रधानमन्त्रीको फाइल खोल्ने, क्यान्टनमेन्टको फाइल खोल्ने, अनि अब गृहबन्धु टी एस्टेटको फाइल खोल्ने, ओम्नीका फाइल खोल्ने होइन। अब एनसिएलको फाइल खोल्ने उनको अधिकार क्षेत्र त भनौँ के भन्छ भन्दाखेरि पर्दैन। तथापि चाहिँ के भन्दाखेरि तपाईँको सिबिआईको बाट चाहिँ के भन्दा गृह मन्त्रालय अन्तर्गत सिबिआई भएको हुनाले सिबिआईले चाहिँ यो कुरालाई प्रभावित पार्न सक्छ। प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्मले गरेका घोटालाले चाहिँ निष्पक्ष रूपमा सिबिआई र भनौँ अख्तियार अनुसन्धानले कारवाही गर्न सक्छ होइन। त्यसमा चाहिँ गृह प्रशासनको पनि भूमिका रहन्छ, किनकि प्रहरी अनुसन्धानमा सिबिआईदेखि लिएर भनौँ इन्टेलिजेन्सहरू चाहिँ त्यहाँ परिचालन भएको अवस्था हुन्छ।
अब गर्न बदमासी गर्नेलाई त के भन्दा नेपालमा कानुनै त्यस्तो खालको छैन। ठुलालाई चयन छ, सानालाई एन छ, जसको आवाज छैन, जो बोल्दैन, जो निहुका छ, उसले मात्र चाहिँ के भन्दा कारबाही सकेको अवस्था छ। यहाँका ठुला मान्छेहरूलाई त के भन्दा हुँदैन। जो सुनकाण्डमा हेर्नुहोस्, आज चाहिँ वर्षमान पुनको चाहिँ नाम आएको थियो, अर्थमन्त्रीको जिम्मेवार भएका छन्। विगतका अनुहार नै पुनरावृत्ति भएको छ। अब चाहिँ यो यही समयमा 14 महिनाको समयमा 40-42वटा त मन्त्री बनाउनु हो प्रचण्डजीले। अब चाहिँ भनौँ अब सबै 275लाई संसद बनाउने कि 59वटा राष्ट्रिय सभालाई बनाउने कि, यो हुनाले के भन्दा बधैको लागि राजनीति भयो, देश र मुलुक र राष्ट्रको लागि राजनीति भएन। अब चाहिँ यसमा सबै चिज भनौँ जे विगतमा गएका कमी कमजोरीलाई त्यागेर अहिलेको सम्मानित प्रधानमन्त्रीले मैले यो देशबाट के पाउँछु भन्दा पनि मैले देशलाई के दिएर जान्छु र मैले गरेका चाहिँ कुकर्महरूलाई सार्वजनिक गरेर स्वर्ण नाम लेखेर चाहिँ भ्रष्टाचारी, अपराधी, देशद्रोही, राष्ट्रघातीलाई विदेशीको एजेन्डाबाट होइन, राष्ट्रिय एजेन्डा र जनताको मनोभाव, जनताको संस्कृति, भूगोल र जनताको यहाँको चाहिँ भनौँ चिरकालदेखि आएको राजकुलको सम्मानको साथै सम्पूर्ण कुराहरूलाई म एउटा अभिभावक हुँ भनेर गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्रीले पनि के भन्दा सबैलाई समानुपातिक बजेटको व्यवस्था गरेर गर्ने भने केही समय छ। तर के छ भन्दा अब यो 2-3 महिनामा सुधार भएन भने यो देशमा चाहिँ अकल्पनीय परिवर्तन हुन्छ। त्यो परिवर्तनबाट देशले चाहिँ निकास पाउँछ, यो सुरक्षा हुन्छ। त्यो अकल्पनीय परिस्थिति के हो भन्दा यसलाई चाहिँ 8औँ रहस्यमा राखौँ, अहिले पर्दाफास नगरौँ। एकैचोटि भन्दाखेरि पछि भन्ने बाटो हुँदैन। त्यो हुनाले म त्यो रहस्यलाई 8औँ रहस्यको रूपमा राख्न चाहन्छु। र चाहिँ के भन्दा अहिलेको सरकारलाई चाहिँ के भन्दा अब यो 28 दिनमा चाहिँ अब अविश्वासको मतबाट चाहिँ भनौँ देउपाजीले चाहिँ भनौँ साम दाम दण्ड भेद भनौँ सिआइए र अब चाहिँ के लाई प्रयोग गर्नुपर्ने हो मोदीका गुरुसम्म त लिएर उहाँ चाहिँ एकदमै चाहिँ के भन्दा तटस्थ लाएर चाहिँ यो चाहिँ अहिलेको सरकारलाई मलाई अन्तर्घात भयो भनेर चाहिँ ढलाउनको लागि लागिराख्नु भएको छ। अब यो राजनीति खेलो, राजनीतिमा असम्भावना के लागिसक्नुभयो। उहाँले 138 पुऱ्याइसक्नु भएको छ। उहाँलाई के साम दाम दण्ड भेद के गर्नुपर्छ, उहाँ चाहिँ यो सरकारलाई टिक्न दिने अवस्था हुँदैन। तथापि चाहिँ के भन्दा यस्तो नहोस् होइन, सदैव चाहिँ सरकार चेन्ज गर्ने, राष्ट्रका ढुकुटी सिद्धाउने, गाडी हुँ पार्ने, तेल खर्च गर्ने, गाडी चेन्ज गर्ने। अब चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ आफ्ना साला साली ज्वाइँ नाति सबैलाई गाडी बाँड्ने, पैसा बाँड्ने, पारिवारिक सरकार गठन गर्ने, प्रत्येक मन्त्रालयमा हाजिर नभइकन करोडौँ रुपियाँ चाहिँ आफ्ना कार्यकर्तालाई बाँड्ने, यो कार्यकर्ता भर्ती केन्द्र चाहिँ बन्द भएर जनताको चाहिँ के भन्छ राष्ट्र निर्माणको अभियान र देशलाई सुरक्षित गर्ने अभियानमा सबैले लाग्नु। र यो देश मेरो हो, यो चाहिँ के भन्दा मेरो बाबुको भिर्ता पनि होइन, विदेशीले दिएको चाहिँ उपहार पनि होइन, राजाले दिएको भिर्ता पनि होइन, मेरो श्रीमतीको दाइजो पनि होइन। यो देशलाई बनाउनु पर्छ। मैले जे गरेँ बनाउ के भन्दाखेरि क्षमा याचना गरेर इतिहासले चाहिँ अब उहाँहरूले चाहिँ के भन्दा इतिहासले पनि माफ नगर्ने, वर्तमानले पनि उहाँलाई स्याबासी नदिने, भविष्यमा पनि आफ्नो सन्ततिले थुक्ने र उहाँलाई चाहिँ कालान्तरमा चाहिँ काला अक्षरमा लेखेर चाहिँ ढुङ्गा हान्ने अवस्था नहोस्। अब चाहिँ सचिनुपर्छ। जनता सचेत छन्। मुलुक र राष्ट्रभन्दा संसारमा पार्टी हुँदैन। पार्टीभन्दा माथि उठेर राष्ट्रलाई बचाउनलाई देश तथा विदेशमा रहेका नागरिक र व्यक्तित्वहरूले सम्मान, इज्जत, प्रतिष्ठा गरेर चाहिँ राष्ट्रदेवको पूजा गर्नु र राजकुललाई सम्मान गर्नु नै अहिलेको अर्थपूर्ण राजनीति र यसको टिकाउ चाहिँ के भन्दाखेरि यसको चाहिँ उज्जवल भविष्यको चाहिँ मार्ग कोर्ने समय आएको छ। होइन यसमा पनि हामीले सहमति गरेनौँ, विदेशीकै डिजाइनमा चल्यौँ भने देशको चाहिँ अहिले विसर्जन गर्ने अवस्था पक्कै पनि आयो। अब तपाईँलाई पो कोइलाको काग बनाए, कता डिरेक्सन पूर्व पश्चिम उत्तर दक्षिण जस्तो। यता रवि लामिछानेलाई पनि समर्थन छ, साथ छ, युवा जोस जाँगर छ, केही गर्छु हुटुटी छ भनेर अमेरिका त्यागेर आयो भनेर मरिमेटी लाग्नु भएको छ। उता फेरि रविलाई करापझ्याप पार्ने हो, गृहमन्त्री भयो भने छिन पद खाइदिन्छु भनेर मुद्दा झोलामा बोकेर हिँडेको युवराज सफल फेरि तपाईँको साथमा छ। न्यायको पक्षमा, राष्ट्र पक्षमा, मुलुकको पक्षमा चाहिँ के भन्दा साथ समर्थन भन्दा पनि माटोको र मुलुक र न्यायको भनौँ पक्षमा चाहिँ न्याय पाउन् भन्ने कुरामा बोल्नु कराउनु हाम्रो नागरिक अधिकार हो, नागरिक जिम्मेवारी हो। हाम्रो अनुभव, हाम्रो कर्तव्य भनौँ एउटा विज्ञता, क्षमता, योग्यता यावत कुरा जस्टिफिकेसन गरेका कुरा हो। युवराज सफलजीले अब कसरी मुद्दा हाल्नुहुन्छ, के गर्नुहुन्छ त्यो पार्टमा बोल्न पनि चाहन्न। किन प्रमाणले पुग्छ भने युवराज सफलजीले चाहिँ भनेर मात्रै हुँदैन, प्रमाणको आधारमा घेरिन्छ भने कारबाही हुन्छ। हेर्नुहोस् होइन, बिना प्रमाण चाहिँ बिना तुकको चाहिँ अर्थ काम गर्दैन, प्रमाणको सामानले तर्कले काम गर्दैन। यसमा चाहिँ विवेचना, मेरो यता साथी उता चाहिँ ऊ भन्ने कुरो होइन। जसले राम्रो गर्छ उसलाई सलाम गरिदियो, जसले राम्रो काम गर्दैन उसलाई खबरदारी गर्ने हो। खबरदारी गर्ने मात्रै होइन, हामीले सत पत्ताबाट पनि घिसार्ने हो। किनभने देश त मेरो या कुनै व्यक्ति विशेषको पेवा त होइन। त्यसैले देशलाई साझा चाहिँ फुलबारी, साझा चाहिँ एउटा मूल घर सम्झेर चाहिँ अगाडि बढ्ने हो। प्रमाण पुग्छ भने अब चाहिँ विभिन्न कालखण्डमा विभिन्न आरोप प्रत्यारोप लगाइएको छ, कारबाही होस्। होइन भने यो प्रमाणले
हामीले सदैव चाहिँ हाइबुजी बनाएर विगतमा जस्तो रवि लामिछानेलाई फेरि राजनीतिक सन्यास लिएर उनको राजनीतिक जीवनबाट नै सन्यास लिने वातावरण चाहिँ नबनाइयोस् भनेर चाहिँ केपी शर्मा ओलीज्यू र त सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई म चाहिँ अनुरोध युवराज सफलले जुगामा ताउ लगाइसके गिनिज बुकमा नाम लेखाउँछु इतिहासमा कार्यकारी गृहमन्त्री पद दुईचोटि च्याट गराउने म यो गराउनु त मैले भने युवराज सफलले चाहिँ एउटा माध्यम बन्न सक्छन् युवराज सफल तर प्रमाण बिना त चाहिँ युवराज सफलले अदालतमा प्रमाण प्रुफ आधार होइन बिना त चाहिँ कुनै पनि चट हुने कुरा आउँदैन नि त ठिक छ चट हुने कुरा छ उहाँले गल्ती गर्नुभएको छ गल्ती त जसले पनि मेरो बाउले गल्ती गरे पनि कारबाही हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हामीले कसैलाई कामको आधारमा मूल्याङ्कन राष्ट्रभक्ति राष्ट्रको चाहिँ के भन्दा जनताप्रति जवाबदेह राष्ट्रप्रति वफादार भएको जो कोहीलाई पनि हामीले सम्मान गर्छ यहाँ कसैको झोले बन्नु कसैको टिकट लिनु हामी त स्वतन्त्र व्यक्ति त स्वतन्त्र विश्लेषक हौँ हामीले फलाना राम्रो नराम्रो राम्रो गर्ने सलाम हो नराम्रो गर्नेलाई हामीले चाहिँ के भन्दा हामी मलाई पनि जाँदैन कुरो त्यो हो नि त तर यो गठबन्धन त नाङ्गो नाच होइन र 10 महिना अगाडि यिनै दलको जुन रवि केपी ओली प्रचण्डको गठबन्धन केही गर्न नसकेर फुटेर गयो फेरि अब 10 महिना पछाडि यही गठबन्धन आयो भनेपछि यो हास्यास्पद छैन बताइदिने जनताहरूले हास्यास्पद छ यो अन्तर्राष्ट्रिय जगतमा नेपालको राजनीति विक्षिप्तता यो चाहिँ जुगारी खेलाइ यो संसदको परिस्थिति सांसदहरूको लुलुप्सा अज्ञानता पराकाष्ठा देशको दुर्गति जनताले पाएको चाहिँ यो मतलब दुःख कष्ट अभाव तनाव होइन यो चाहिँ के भन्दा बेरोजगारी यो चाहिँ व्यापारिक चाहिँ परिस्थिति ठप भएको अवस्था आर्थिक चाहिँ सारा चाहिँ पैसाका 40 खरब बराबरका पैसा चाहिँ माडेर या व्यापारीले विदेशमा लगेर राखेको अवस्था देशलाई खोकुलो बनाएको अवस्थामा अनि यी सबै के हुन् भन्दा गठबन्धनबाट चलेर देशलाई लुट्ने मात्र हुन् आफ्नो बनाउनु देशलाई केही गर्दैनन् यिनीहरूबाट अब हामीले केही हुन्छ भनेर आश गर्नु भनेको अब चाहिँ के भन्दा आकाशको फल आँखातरी मोरो यसबाट विकल्प छैन नयाँ शक्ति र नयाँ चाहिँ डिजाइनबाट राजालाई अभिभावकको रूपमा सम्मान गरेर योग्य विज्ञ राष्ट्रभक्ति नेतृत्व विदेशीका गोटी नभएका मान्छेको जेन्टिलमेन चाहिँ एउटा भनौँ के भन्दाखेरि मन्त्रीमण्डल गठन गरेर अगाडि जानुपर्छ यो चुनावको कुनै अर्थ छैन यो चुनाव चाहिँ के भन्दा देशको लागि घातक हो यो चुनावमा चाहिँ पैसा दिएर चाहिँ किनेको भोट र पैसा दिएर चाहिँ पाएको सम्मानले देश विकास हुँदैन यो चुनाव नेपालको लागि महँगो छ चुनाव चाहिँ यो चुनाव हुनुपर्छ चुनावमा चाहिँ भएर संसद भएका मान्छेले मन्त्री बन्न पाउँदैनन् जस्तो अब यो गठबन्धनलाई मुसा र बिरालाको मिलन पनि भनिएको छ कतिन्जेल टिक्ला यो गठबन्धन अब यो के भन्दाखेरि मुसा बिरालाको पनि कुरा हो अब चाहिँ मुसाले चाहिँ भनौँ बिरालाले मुसा खेलाए जस्तो तरिकाले राजनीति खेलाए चाहिँ यहाँ कछुवा त यहाँ के छ भन्दाखेरि गोमन साँप र चाहिँ बिच्छी त्यहाँबाट भ्याउताउ खेल्यो कि एक अर्कालाई खान्छ त्यहाँबाट सबै एक अर्कामा समाप्त हुन्छ देशको राजनीति यही हो सर एकले अर्कालाई खान्छन् देशको राजनीति जस्तो एकले अर्कालाई डस्छन् आफै लडेर मर्छन् जस्तो नि अब डिएसपी साहब होइन कितनी फेरिएका जिब्रोमा करेन्ट लागेका जिब्रो काटिएका 80 वर्षीय युवा नेताहरू चाउरिएको अनुहार लिएर कुर्सीको लागि त रात दिन दौडिँदा रहेछ यो नसा हो यो अफिमको नसा भन्दै कडा नसा हो यो ड्रग्स हो यसले चाहिँ परिवार भन्दैन श्रीमती भन्दैन बच्चा भन्दैन धन भन्दैन सम्पत्ति भन्दैन यसलाई स्लोटदेखि लिएर सलामदेखि लिएर सम्मानदेखि लिएर पुरा चाहिँ हाई फाईमा चाहिँ के भन्छ साम दाम धन्दा भट चाहिँ उसमा गएका हुनाले यिनी त मर्ने बेलासम्म जबसम्म खुट्टो चल्छ मुख बोल्न थाल्छ हात खुट्टो चल्न थाल्छ यिनले छोड्दैन यिनमा राजनीतिक निष्ठा पनि छैन यहाँ त एक पटकमा 2 पटकसम्म कार्यकारी यहाँ त 4 पटक 5 पटक बन्छ नियम छैन सिस्टम छैन त्यो हुनाले यो पिण्ड खान लागेकाले अब जब यिनलाई चाहिँ नपन्छाइकन यी चाहिँ विगतका पात्रहरूको विसर्जन नभएको देश भन्दैन अब चाहिँ देश राख्ने र रहने हो भने अब पक्कै पनि देशका जनताहरूले समीक्षागत रूपमा समीक्षा गरेर देशलाई बचाउन जागृत हुने अवस्था आएकी हो जागृत हुने अवस्था आएकी हो आउनुपर्छ भन्ने मेरो मान्यता हो सबैले सुझाव जस्तो नि अब डिएसपी साहब योभन्दा अगाडि जुन केपी ओली प्रचण्डकै गठबन्धनमा गइसकेका हुन् रवि लामिछाने त्यतिखेर उनीमाथि धेरै प्रश्नहरू पनि उठेका थिए उनले ढाकछोप गरे फोहोर सफा गर्न नालीमै छिर्ने हो अनि सफा गरेर निक्लिने हो भन्दै गर्दा उनी घेराबन्दीमा परे या असफल भए 32-33 दिनमा उनको पद गयो अहिले फेरि त्यही गठबन्धनको घेराबन्दीमा छिर्दै गर्दा यो त रवि लामिछानेको पनि रतौलीको नाङ्गो नाच हो भनिरहेछन् नि वास्तवमा के भन्छ भन्दा हामीले समर्थक भन्दैमा चाहिँ अन्धभक्त भएर जाने होइन हामी एउटा राजनीतिक विश्लेषक हुँ देशप्रति माया छ अनुभव छ क्षमता छ योग्यता छ विज्ञता छ सुरक्षात्मक प्रणालीका कुराहरू छन् त्यसमा कसरी भ्रष्टाचार हुन्छ कसरी मन्त्री बन्छन् कसरी संसद बन्छन् कसरी देशलाई बेचिरहेका छन् कसरी सार्वजनिक जग्गा कब्जा गरिरहेका छन् कुन माडे अथवा व्यापारी समेत मिलेर देशको पैसा कहाँ लगाएर राखेका छन् यो राष्ट्रलाई चाहिँ यसरी बदनाम गरेर खकुलो बनाएका छन् भन्ने सवालमा चाहिँ के त भन्दा हामी चाहिँ खरो दर रूपमा उपस्थित हुनैपर्छ देश मेरो हो तपाईँको हो सबै नेपालमा रहेका सम्पूर्ण जननागरिकको मूल घर भनेकै राष्ट्रदेव हो राष्ट्रदेवको
सम्मान हुनुपर्छ, मातृभूमिको इज्जत हुनुपर्छ भन्ने सवालमा चाहिँ के भन्दा अब जस्तै उनकै पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका केही सांसदहरूले पनि पदमै गएर मात्रै चाहिँ सेवा हुँदैन जानु उपयुक्त हुन्न भन्दा त्यो भित्र पनि अन्तर्विरोध भएको अवस्था पनि छ। त्यसले गर्दाखेरि के भन्दा अहिले चाहिँ उनलाई गाली गरे र गाली गलोज गर्ने, उनलाई सबै खबरदारी गर्ने, यी पुराना अनुहारबाट देश चल्दैन, यिनले विश्राम लिनुपर्छ, यी बाहरू चाहिँ भनौँ ओली बा अब चाहिँ देउपा बा अब चाहिँ प्रचण्ड बा चाहिँ विश्राम लिनुपर्छ भनेर पटक पटक खबरदारी गरेर यिनीहरूले गरेका चाहिँ राजनीतिक कालखण्ड आफ्नो मान्छेलाई भर्ती केन्द्र बनाएर चाहिँ देशलाई लुट्ने काम, देशको राजस्व समाप्त गर्ने काम, भ्रष्टाचारलाई उन्मुक्ति दिने काम, यो चाहिँ के भन्दा अराजकता अशान्ति र अपराधमा मौलाएका चाहिँ ठगहरू लठैतहरू गुन्डागिर्दीलाई राजनीतिको विरासत दिने काम, मन्त्री पददेखि लिएर जिएमदेखि लिएर विभिन्न खालको चाहिँ उपकुलपति कुलपतिदेखि लिएर तपाईँको चाहिँ जिएमदेखि लिएर तपाईँको विभिन्न खालका चाहिँ राजनीतिक नियुक्तिमा आफ्नो चाहिँ पकेट जमाएर देशलाई चाहिँ लुटिरहेका छन्। यो हुँदैन, अब नयाँ शक्तिले नै अगाडि बढ्नुपर्छ, हामीले साथ दिनुहोस् चाहिँ हामीले 84मा चाहिँ के भन्दा बहुमत ल्याएर देशलाई बनाउँछौँ भनेर चाहिँ शङ्खनाद गरेको चाहिँ रवि लामिछाने अल अफ सडन के भन्दाखेरि यो राजनीतिक चाहिँ परिकाष्ठमा यो अल्प होइन, यो के भन्दा अल्पकालीन होइन अल्प आयुको सरकारमा एउटा देशले बुझेको जानेको यो व्यक्तिबाट के हुन्छ भनेर चाहिँ ठानेको व्यक्तित्व यसरी चाहिँ के भन्दा यिनी चाहिँ पुराना चाहिँ भाइरसहरूको पछि लागेर उनीसँग सहकार्य गरेर अगाडि जानु भन्नु नै के भन्दा त्यो पनि एउटा अपराध हो, गल्ती। रवि चाहिँ यो सरकारमा सामेल हुनु नै उनको राजनीतिक जीवनलाई पनि धराप पानी खेलेका छन्। जीवी राई प्रकरणदेखि लिएर विभिन्न पासपोर्ट काण्डदेखि लिएर यावत कुरालाई बल्झाएर पहिला जस्तो पुनरावृत्ति गराएर चाहिँ अब जीवी राईलाई पक्राउ गरिसकेपछि अनुसन्धानको पाटोमा सम्पत्ति छानबिनका कुराहरू भएकै छन्। सिबिआईले चाहिँ यो चाहिँ सहकारी प्रकरणको ठगी मुद्दालाई चाहिँ अत्यन्त नजदिकबाट विभिन्न प्रमाणसहित अनुसन्धान गरिरहेको अवस्था छ। होइन त जीवी राई प्रकरणमा त जीवी राईलाई पक्रेर छानबिन गर्दा त रवि लामिछानेसँग पनि प्रश्नहरू उठेका छन्। रवि लामिछानेलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्दैन। यस्तो छ के छ भन्दाखेरि त्यो हुनाले वास्तवमा के नि एउटा विवादको परिस्थितिलाई एउटा निष्कलङ्कित र भनौँ क्लिन चिट पाएर उहाँ जानुमा अर्थपूर्ण थियो। तथापि उहाँलाई चाहिँ जनताले रोजेको जानेको परिस्थितिमा चाहिँ रविको सत्ता मोहको परिस्थिति जन्म भन्ने कुरो जनआवाज पनि उठ्यो। उहाँ सरकारमा गएको उहाँका समर्थक र व्यक्तित्वले चाहिँ राम्रो मानेको अवस्था पनि छैन। मैले पनि के भन्दा उहाँको समर्थन भएको हिसाबले उहाँलाई शुभकामना छ कार्यकालको उहाँको चाहिँ कार्यले चाहिँ अरू मन्त्रालयमा पनि सुधार भएर देशको प्रगति उन्नति समृद्धि हुन्छ भन्ने हाम्रो भन्ने केही छैन। तथापि चाहिँ के भन्दा दुईवटा चाहिँ के भन्दा भनौँ यस्ता चाहिँ भनौँ राजनीतिक खेलाडीहरूको बिचमा बसेर उनलाई काम गर्न सहज छैन। किन भन्दा लगाम भनेको चाहिँ एउटा प्रचण्डसँग छ, रिमोट भनेको चाहिँ ओलीसँग छ। ओली भन्यो यस्ता खेलाडी उनले चाहिँ चाहेको मान्छे हेर उनको चाहिँ एकदम ऋषिवी र चाहिँ अहङ्कारको चाहिँ अहङ्कार र घमण्डले चाहिँ उपयुक्त भएका चाहिँ पात्र पनि हुन्। किन भन्दा उनले अब अहिले आफ्नो चाहिँ धर्म बचाऊ नागरिक बचाऊ अभियानमा दुर्गा प्रसादले जुन एउटा मान्छेहरूलाई चाहिँ भनौँ एउटा राष्ट्रियता धर्म राष्ट्र संस्थालाई सम्मान गर्नको लागि जुन आह्वान गरेका छन्, उनी जस्तो भए तापनि उनको एजेन्डा राम्रो भएको हुनाले सबैले समर्थन गरेको अवस्थामा अब चाहिँ एमालेको चाहिँ गतिविधि परिस्थिति भ्रष्टाचार अन्याय अत्याचार ठगी का धन्दाहरूलाई पनि पर्दाफास गरे हुनाले राजनैतिक जीवनमा अब चाहिँ केही न केही पदमा जान्छु भनेर उनले चाहिँ लिएको अवस्था, उनले चाहिँ माछा भेगुतो भएर खेलाएको अवस्था हो। किन भन्दा अर्थमन्त्री पनि ल्याएको छन्, परराष्ट्र मन्त्री पनि ल्याएको छन्, गृहमन्त्री पनि ल्याएको छन्। नयाँ अनुहारमा चाहिँ महावीर सेठको चाहिँ अब नेतृत्वमा सरकारमा चाहिँ गएर 8वटा मन्त्री ल्याएको छन्। त्यसमा उनले वाचन सीमा छन्। भोलि आएर चाहिँ के भन्दा देउपाजीसँग मिलेर फेरि प्रचण्डलाई किक आउट गर्ने अब अवस्था पनि पनि अन्तर संवाद भएको अवस्था छ। देउपाजीले प्रधानमन्त्री तपाईँ बन्नुहोस् भन्ने कुराहरू पनि गएका छन्, संवाद भएका छन्। राजनीतिक चाहिँ यो दुर्गति र यो पोलिटिक्स डर्टी गेमको रूपमा नेपालमा स्थापित भएको छ। अब यो नागरिकहरूलाई यो चाहिँ सरकार नागरिक सरकार विज्ञ योग्य क्षमतावान व्यक्तित्वको नेतृत्वमा राष्ट्रवादी नेतृत्वकोमा सरकार बनाएर देशलाई अगाडि बनाउने बाहेक विकल्प छैन। राष्ट्र संस्थालाई सम्मान नगर्नु नै अहिले के भन्छ देश बर्बाद पार्नु हो। यो ध्रुव सत्य पनि हो। किन भन्दा चाहिँ बिपी भनौँ न बिपी कोइरालाले एउटा काङ्ग्रेसले चाहिँ के भन्दा एउटा संस्थापक नेताले पनि देश जबसम्म राजाको चाहिँ प्रजातान्त्रिक रूपमा राजालाई स्थापित गरिँदैन, राजाको चाहिँ टाउको तल मेरो टाउको माथि राखेर म रेट्न तयार छु र राजा बिना देश रहँदैन भनेर उनकी नेताले दिग्दर्शन दिएर गएको अवस्था छ। मदन मोहनले पनि स्वीकार गरेको अवस्था छ। यी नेताहरूले दिएको भिजन सोच बाटो गोरेटोलाई सम्झेर अब चाहिँ के भन्नु वैकल्पिक शक्तिबाट राज संस्थालाई राष्ट्रवादी शक्तिहरूलाई एकीकृत भएर अगाडि बढेर एउटा चाहिँ के भन्दा देशलाई अहिले भएका विसङ्गति विकृति अन्याय अत्याचार भ्रष्टाचार बलात्कार र यावत कुराहरूले चाहिँ भनौँ राजनीतिक सन्तुलन ल्याउनको लागि अब नयाँ विकल्प बाहेक अर्को अवस्था छैन। यो विकल्पलाई यदि प्रचण्डले सम्मान गर्न सकेनन् भने रोड आन्दोलनले देशलाई परिवर्तन गर्छ। यो जनताको आवाज हो, जनताभन्दा ठुलो कोही पनि छैन। त्यसैले यिनीहरू सच्चिनुपर्छ। सच्चिएन भने यिनीहरूको चाहिँ के भन्दा सम्पत्ति छानबिन र सबैको चाहिँ अब कालान्तरको बास भनेको जेल हो र सम्पत्ति भनेको राज्यको यो अवश्य सत्य हो। मातृभूमिलाई घात गरे, देशको सम्मान गरेन, देशको इतिहास
इतिहास मर्यादा सम्मान धर्म समेतलाई यिनले बेची खाने माई खाने भाँडो बनाए। त्यसैले नेपाल आमाको चाहिँ मलाई अक्षम्य अपराध पनि लाग्छ। अब पनि सचिएर यसलाई जनताले चाहेको जनताले भनेको मिटर ब्याज आर्थिक चाहिँ यो व्यवस्थापन समेतलाई व्यवस्थापन गर्नको लागि अगाडि बढेनन् भने अब चाहिँ नि राजनीतिक सबै पार्टीहरूको राजनीतिक इतिहासको अन्तिम विसर्जनको परिस्थिति अवश्य पनि आएको हेर्नु। अन्तिममा छौँ जाँदा के भन्नुहुन्छ? होइन के भन्दा पनि देश चाहिँ अन्डोलमा छ। यो चाहिँ काली लाग्दो वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा छ। देश विसर्जन हुने अवस्था छ। आर्थिक मन्दी डामाडोल छ। कृषि छैन, स्वरोजगार छैन, शिक्षा छैन, घाँसबासो कपास छैन। यहाँ यत्र तत्र सर्वत्र भ्रष्टाचार छ। त उनीहरूले के भन्दा यो भ्रष्टाचारमा गनाएको चाहिँ यो राजनीतिक चाहिँ परिस्थितिलाई चाहिँ के भन्दा विसर्जन गरेर अब नयाँ शक्ति र नयाँ सोच अनुसार राज संस्थालाई सम्मान गरेर यो देशलाई अगाडि बढाउनमा हरेक नेपालीहरू प्रतिबद्ध कटिबद्ध राष्ट्रिय जिम्मेवारी लिएर अगाडि बढ्न सम्पूर्ण देश तथा विदेशमा रहेका सर्वशक्तिमान जननागरिकहरूमा यहाँकी लोकप्रिय मिडियाद्वारा अपिल अनुरोध र चाहिँ नमन र चाहिँ के आह्वान पनि गर्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र अमूल्य संवादको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। धन्यवाद। जय जननी जय मातृभूमि।